नेकपा एमाले निकट नेपाल खेलकुद महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन विराटनगरमा हुने भएको छ बाबा यसमै भेटिन्छ दोस्रो महाधिवेशनको सन्दर्भमा महासङ्घका केन्द्रीय संयोजक परशुराम बस्नेतले भव्यताका साथ सम्पन्न गर्ने गरी तयारी भइरहेको बताउनु भएको छ खेलकुद नागरिकको मौलिक अधिकार समृद्धिका लागि जनस्वास्थ्य हाम्रो सरकार भन्ने मूल उद्देश्यका साथ अघि बढेको महासङ्घले खेलकुदका विभिन्न प्रतियोगिता गर्दै महाधिवेशनको प्रचार प्रसारलाई व्यापकता दिने निर्णय गरेको छ महासंघका इन्चार्ज समेत रहेका एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाको प्रमुख आतित्वमा विराटनमा बसेको महाधिवेशन आयोजक कमिटिको मूल व्यवस्थापन समितिको बैठकले विभिन्न पन्ध्र उपसमिति गठन गरी तयारी तीव्र बनाएको छ महासंघ केन्द्रीयमा राजनैतिक उपसमिति भीम ओलीको संयोजकत्वमा विधान मस्यौदा उपसमिति तथा रूपेश अधिकारीको संयोजकत्वमा आर्थिक व्यवस्थापन उपसमिति गठन भएको छ त्यस्तै स्वयंसेवक तथा सुरक्षा व्यवस्थापनमा शिवजी गुप्ता खाद्यान्य व्यवस्थापनमा सन्तोषी श्रेष्ठ मञ्च व्यवस्थापन तथा स्वागत उपसमितिमा नन्द भैस्याल संयोजक रहेका छन् जनपरिचालन उपसमितिमा सन्तोष बान्तावा संयोजक रहेका छन् भने खेलकुद प्रदर्शन उपसमितिको संयोजकमा जिम्मेवारी ओम कृष्ण परसाईले पाएका छन् त्यसै अतिथि सत्कार आवास व्यवस्थापन प्रचार प्रसार तथा मिडिया समन्वय स्वास्थ्य यातायात तथा ट्राफिक व्यवस्थापन र जनसम्पर्क समन्वय उपसमितिको पनि संयोजक तोकिएको छ करिब पाँच सय पचास जना प्रतिनिधि सहभागी हुने महाधिवेशनको उद्घाटन समारोह भने एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने संयोजक बस्नेतले जानकारी महासंघनगर दुई स्थित विराट नर्सिङ होमको पूर्वपट्टि खाली मैदानमा उद्घाटन उत भई उत्तरमा रहेको होटल मनास्लुमा बन्न सत्र हुने जनाइएको छ विराटमा हुन लागेको ऐतिहासिक दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न करिब पैसा लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएको आयोजक समितिले जनाएको छ आवर विराटनगर डटका लागि प्रेम देवान विराटनगर